दर्शकबिन हेर्न सक्नुहुन्छ यी 6 जनालाई कर्तव्य ज्यानको मुद्दा लागेको छ भने यसै मध्येका अन्य 13 जनालाई जातीय छुवाछुत लगायतका मुद्दाहरू लागेको छ। रुकुमको सोतीमा जसरी यो घटना घट्यो त्यो घटनाको वरिपरिका हामीले दृश्य देख्यौँ भने मान्छेलाई तपाईँ लखेटी मारिएको छ, बगरमा लखेटी मारिएको छ, एकदम सुनियोजित हिसाबले मारिएको छ। केटाहरू आफ्नो आर्कभित्र केटाहरूलाई आफ्नो आर्कभित्र आफ्नो क्षेत्रभित्र प्रवेश गर्न दिन्छन्, त्यसपछि वरिपरिबाट घेरा दिएर उनीहरूलाई लखेटी बगरका ढुङ्गाहरूले आफ्ना मतलब घरेलु हतियारहरूले उनीहरूलाई निर्ममतापूर्वक मारिएको छ। हामी सोचेका थिएनौँ कि रुकुम पश्चिममा जातीय विभेदका कारणले 6 जना भर्खरका युवाहरू जसको जवानी चढिराखेको छ उनीहरूको नरसंहार हुन्छ भन्ने मैले त्यो पनि जातीय विभेदका कारणले नरसंहार हुन्छ भन्ने एउटा कल्पना समेत पनि मैले गरेको थिएन। त्यो घटना घटिसकेपछि जिल्लामा क्रियाशील पत्रकार साथीहरू त्यो क्षेत्रतिर गएको मैले पाउँछु र घटनाको तथ्य, घटनाको सत्यता र घटनालाई पुष्टि गर्ने तमाम आधारहरूलाई छोडेर एउटा समाचार ब्रेकिङ गर्नुपर्छ भन्ने नाममा घटनाको सत्यतालाई तोडमोड गरेर सुरुवाती चरणमा ठुला मिडिया हाउसका साथीहरूले गर्नुभएको छ। मलाई लाग्छ कमजोरी तीबाट सुरुवात भएको छ। सुरुवातको समयमा कान्तिपुर टेलिभिजन, कान्तिपुर दैनिकका जिल्लामा काम गर्ने रिपोर्ट साथीहरूले न्युजलाई ब्रेकिङ गर्नुभएको छ। तो त्यति हतार गर्न हुँदैन थियो। एउटा निकै संवेदनशील घटनामाथि ब्रेकिङ गर्ने नाममा घटनाको तथ्यलाई तोडमोड गर्न हुँदैन थियो। घटना जसरी जुन पृष्ठभूमि नखुलाइकन समाचारहरू लेख्नु, घटनाको सत्य र तथ्यसँग नजिक नपुगिकन समाचार एकतर्फी ढङ्गले पस्किनु र त्यो समाचारले समाजमा त्यसले राम्रो प्रभाव पार्दैनथ्यो। नवराज र सुषमा बीचको जो प्रेम सम्बन्ध हो, त्यो प्रेम सम्बन्धले वैवाहिक आकार लिने स्थितिमा जब उनीहरू पुग्छन् र त्यो अवस्थामा उनीहरूलाई केटी अथवा सुषमाको परिवारलाई त्यो कुरालाई सहर्ष स्वीकार नगर्न सक्ने स्थिति त्यहाँ पैदा हुन्छ र स्वीकार गर्न नसकेको अवस्था के हो त भन्नुहुन्छ जातीय विभेद हो है। त्यही ठाउँमा अर्को कुनै नवराज चन्द, त्यही ठाउँमा अर्को नवराज शाह अथवा त्यही ठाउँमा नवराज शर्मा गएको भए सायद त्यो परिवारले सुषमालाई सहर्षका साथ त्यो केटासँग वैवाहिक सम्बन्ध कायम गर्न स्वीकार गर्थे होला। मैले अनुमान गरेको यदि यो संसदीय छानबिन समितिले गरेको निष्कर्ष जातीय विभेदका कारणले यो घटना घटेको भन्ने निष्कर्ष यदि निकाल्यो भने अदालतभित्र पनि मान्छे छन्, मुटुविहीन मान्छेहरू छैनन्। दर्शकबिन हेर्न सक्नुहुन्छ यी 6 जनालाई कर्तव्य ज्यानको मुद्दा लागेको छ भने यसै मध्येका अन्य 13 जनालाई जातीय छुवाछुत लगायतका मुद्दाहरू लागेको छ। स्पष्ट हामीले यो अदालतबाट प्रत्यक्ष देखाइरहेका छौँ। यहाँले हेरिसक्नु भएको छ। यी सम्पूर्णलाई आज थुन्चेक बहस बारम्बार चलिरहेको छ र भित्र प्रत्यक्ष यी सम्पूर्ण व्यक्तिहरूलाई राखेर थुन्चेक बहस भइरहेछ। आज जसरी बहसमा पक्ष र विपक्ष बीचको बहस भएको थियो, प्रत्यक्ष यी व्यक्तिहरू जो घटनामा संलग्न थिए यी सबैले सुनेका छन्।
नमस्कार दर्शकबिन, म कुशलभ केसी। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। साथै यहाँलाई थाहा नै छ, जाजरकोट र पश्चिम रुकुमको मुसिकोट जुन सोती घटनामा म यहाँ पुगिसकेको यहाँलाई राम्रोसँग जानकारी छ। साथै मैले निरन्तर रिपोर्टिङ गरिरहेको छु। आज भने हामी पश्चिम रुकुम मुसिकोट खलङ्गामा छौँ, जहाँ जिल्ला अदालत छ। जिल्ला अदालत नजिकैबाट म पश्चिम रुकुमका पत्रकार महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ गणेश बिक चिन्तन हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। पत्रकारले सुरु दिनदेखि अहिलेसम्म निभाएको भूमिकामा के फरक छ र के कुराहरू सत्य तथ्य पक्कै पनि उहाँलाई जति अरूलाई थाहा नहुन सक्छ। त्यसैले गर्दा हामी उहाँसँगको कुराकानी पनि जोड्छौँ र यसभन्दा अगाडि यहाँले हेरिसक्नु भएको छ, सचिवालयको विशेष समितिले के गर्यो भन्ने कुरा पनि हामीले देखाइसकेका छौँ। अब भने हामी ढिला नगरिकन पश्चिम रुकुम पत्रकार महासङ्घका गणेश बिक चिन्तनसँगको कुराकानी जोड्न चाहन्छु। सर नमस्ते। नमस्ते, धन्यवाद यहाँलाई। पश्चिम रुकुममा जसरी सोतीमा घटना घटेको छ, सुषमा मल्ल को घरसम्म तपाईँ पुग्नुभयो होला, घटनास्थलमा पनि पुग्नुभयो होला। सर्वप्रथम तपाईँ पश्चिम रुकुमको पत्रकार महासङ्घको अध्यक्षको हैसियतले तपाईँ घटनास्थलमा कति समयमा पुग्नु भएको थियो? त्यहाँको स्थिति के थियो? तपाईँले हेर्दा के थियो? स्पष्ट क्लियर भनिदिनुहोस् न। सम्पूर्ण दर्शकहरू अहिले एकदम धेरै कन्फ्युजमा भइरहेको अवस्था छ भने विभिन्न खालका समाचार आइरहेछन्। तपाईँले स्पष्ट भनिदिनुहोस्, आखिर कुरो चाहिँ के हो? मैले यहाँलाई अगाडि पनि धन्यवाद दिइसकेँ। रुकुम पश्चिमको सोती घटना यही मिति 2017 साल जेठ 10 गते पश्चिम चौरजारी नगरपालिका वार्ड नम्बर 8 सोतीमा जुन घट्यो, त्यो घटना घटेको ठिक भोलिपल्ट यो विषयको जानकारी मलाई प्राप्त भएको हो। अब यो घटना घटिसकेपछि यसका क्रिया प्रतिक्रिया के कारणले घट्यो, कतिजना मान्छेहरू मारिए अथवा कुन कारणहरू, मारिनुका कारण के हुन् भन्ने विषयमा जानकारीहरू लिँदै गर्दाखेरि म 2-3 दिनपछि घटनाको यथार्थता बुझ्न म सोती जहाँ घटनास्थल भएको छ त्यो स्थानमा पुगेँ। त्यहाँ मात्रै पुगेन, म जाजरकोटको जहाँ 5-5 जना मान्छेहरू, 5-5 जना भर्खरका युवाहरू सोती घटना जुन अन्तर्जातीय विवाहका कारणले मारिएका हुन् भन्ने एउटा सामाजिक प्रतिक्रिया त्यहाँ हामीले सुनिरहेका थियौँ र त्यस हिसाबले पनि म त्यहाँ पुगेको थिएँ, जहाँ पीडक परिवारको घरमा पनि म आफै त्यहाँ प्रत्यक्ष रूपमा के हो त भन्ने हिसाबले बुझ्न गएको थिएँ। त मलाई के लाग्छ भने घटना जसरी घट्यो, हामीले सोचेका थिएनौँ कि रुकुम पश्चिममा जातीय विभेदका कारणले 6 जना भर्खरका युवाहरू जसको जवानी चढिराखेको छ उनीहरूको नरसंहार हुन्छ भन्ने, मैले त्यो पनि जातीय विभेदका कारणले नरसंहार हुन्छ भन्ने एउटा कल्पना समेत पनि मैले गरेको थिएन। सामाजिक सांस्कृतिक रूपान्तरणको दृष्टिकोणबाट रुकुमलाई जुन उचाइमा हामीले बुझिरहेका थियौँ, जुन उचाइका साथ हामीले परिभाषित गरिरहेका थियौँ, यो घटनाले एकपटक पुनर्विचार गर्ने स्थिति पैदा गर्यो। रुकुम साँच्चीकै सामाजिक सांस्कृतिक रूपान्तरणको दृष्टिकोणबाट अझै रूपान्तरण हुने विषय रहेछन् है भन्ने विषय मलाई त्यो घटनाले पुनर्विचार गर्न बाध्य बनायो। जहाँसम्म घटना घट्यो, त्यो घटना घटिसकेपछि पत्रकारहरू पुगेन, अरू मान्छेहरू, सरकार राख्ने मान्छेहरू के कसरी पुगे भन्ने विषय पनि स्वाभाविक हिसाबले त्यो घटनाले कुनै न कुनै हिसाबले प्रतिक्रियाहरू मतलब जन्माएको छ। त्यो घटना घटिसकेपछि जिल्लामा क्रियाशील पत्रकार साथीहरू त्यो क्षेत्रतिर गएको मैले पाउँछु र घटनाको तथ्य, घटनाको सत्यता र घटनालाई पुष्टि गर्ने तमाम आधारहरूलाई छोडेर एउटा समाचार ब्रेकिङ गर्नुपर्छ भन्ने नाममा घटनाको सत्यतालाई तोडमोड गरेर सुरुवाती चरणमा ठुला मिडिया हाउसका साथीहरूले गर्नुभएको छ। मलाई लाग्छ
कमजोरी त्यहीँबाट सुरुवात भएको छ। घटनाका विषयमा सामाजिक हिसाबले अन्य विविध पक्षबाट जुन खालको घटनाप्रतिको आम बुझाइ आम धारणा हो त्यसले निश्चय पनि के गरेको छ भने विभाजित गरिदिएको छ। अवश्य तपाईँका भनाइ त्यहाँको घटनास्थलमा पुगिसकेपछि तपाईँले हेर्दा र जुन कुराहरू बाहिर आए ती कुराहरूमा कुनै कुरामा पनि मिल्दैनन् भन्ने तपाईँको भनाइ भयो। तर कुन आधारमा भन्दै हुनुहुन्छ, के कारण त्यो पनि खुलासा गर्नुहोस् न। जुन तपाईँले देख्नुभयो र अन्य मिडियाले गलत गरे भन्नुभयो, आखिरी कारण के हो? सुरुवातको समयमा कान्तिपुर टेलिभिजन, कान्तिपुर दैनिकका जिल्लामा काम गर्ने रिपोर्ट साथीहरूले न्युजलाई ब्रेकिङ गर्नुभएको छ। त्यति हतार गर्न हुँदैन थियो। एउटा निकै संवेदनशील घटनामाथि ब्रेकिङ गर्ने नाममा घटनाको तथ्यलाई तोडमोड गर्न हुँदैन थियो। घटना जसरी जुन पृष्ठभूमि नखुलाइकन समाचारहरू लेख्नु, घटनाको सत्य र तथ्यसँग नजिक नपुगिकन समाचार एकतर्फी ढङ्गले पस्किनु र त्यो समाचारले समाजमा त्यसले राम्रो प्रभाव पार्दैनथ्यो। किन भन्नुहुन्छ भने त्यसको जुन सोती घटना घट्यो त्यसको अन्तर्वस्तु भनेको प्रेम र अन्तर्जातीय प्रेममा नै निहित छ। अन्तर्जातीय प्रेममा निहित भई एउटा उच्चतामा पुग्यो। प्रेम पनि एउटा उच्चताको बिन्दुमा पुगेको नवराज र सुषमा बीचको जो प्रेम सम्बन्ध हो, त्यो प्रेम सम्बन्धले वैवाहिक आकार लिने स्थितिमा जब उनीहरू पुग्छन् र त्यो अवस्थामा उनीहरूलाई केटी अथवा सुषमाको परिवारलाई त्यो कुरालाई सहर्ष स्वीकार नगर्न सक्ने स्थिति त्यहाँ पैदा हुन्छ र स्वीकार गर्न नसकेको अवस्था के हो त भन्नुहुन्छ भने जातीय विभेद हो है। त्यही ठाउँमा अर्को कुनै नवराज चन्द, त्यही ठाउँमा अर्को नवराज शाह अथवा त्यही ठाउँमा नवराज शर्मा गएको भए सायद त्यो परिवारले सुषमालाई सहर्षका साथ त्यो केटासँग वैवाहिक सम्बन्ध कायम गर्न स्वीकार गर्थे होला। त्यसकारण त्यहाँ के कुराले काम गरेको छ भन्नुहुन्छ भने यो अन्तर्जातीय विवाहका कारण त्यो घटना घटेको छ। विभत्स तरिकाले एउटा असाध्य मानवीय संवेदनाहीनताको तरिकाबाट उनीहरूको बर्बरतापूर्ण हत्या गरिएको छ र त्यो समाचारलाई उनीहरू साथीहरूले कसरी बङ्ग्याउनु भयो त भन्नुहुन्छ भने नदीमा हाम फालेका हुन्, लकडाउन उल्लङ्घन गरेर है, लकडाउन उल्लङ्घनका कारणले त्यत्रो 18-19 जना युवाहरू हुलुहुज्जडका साथ रुकुममा प्रवेश गरे र त्यहाँको स्थानीय सोतीवासीहरूले लकडाउनको समयमा किन आयो भनेर उनीहरूलाई प्रश्न गर्दाखेरि विवाद सुरुवात भयो। त्यसपछि उनीहरू मतलब नदीमा हामफालले मरेका हुन् भन्ने जुन खालको समाचार साथीहरूले पस्किनु भयो, सञ्चार माध्यममा दिनुभयो, त्यहीँबाटै तथ्यको तोडमोड सुरुवात भएको छ र घटनालाई त्यो विषयले मतलब त्यो समाचारले निकै ठुलो भरम छरेको छ। त्यसकारण यो भरम छर्ने पत्रकारिता नगरौँ भन्छु मैले है। तथ्यहरूलाई तोड्ने, तथ्यहरूलाई मोड्ने र समाचारको वास्तविक गुदी कुरालाई उलटपुलट गर्ने पत्रकारिता मलाई लाग्छ त्यसले समाजलाई राम्रो सन्देश दिन सक्दैन, समाजलाई सद्भाव त्यसले छोड्न सक्दैन। त्यसो भएको हुनाले जसरी ब्रेकिङ गर्ने साथीहरूले गर्नुभयो त्यो त्यति छिटो गर्दाखेरि समाचार जुन खालको घटना, त्यो घटनाको अन्तर्वस्तु अन्तर्निहित पक्षमा मिहिन ढङ्गले अध्ययन नगरिकन गरिएको समाचार सम्प्रेषणले रुकुममा निकै ठुलो मतलब भ्रम पैदा गरेको छ। रुकुममा मात्र होइन, आज देशभरि ती समाचारले मतलब भ्रम पैदा गरेका छन्। वास्तवमा त्यो अन्तर्जातीय विवाहका कारणले घटेको घटना थियो भन्ने कुरा दिन पर्थ्यो। त्यसकारण पनि मलाई के लाग्छ भने पत्रकारिताको न्यूनतम धर्म उहाँले निर्वाह गर्नुभएको छैन। न्यूनतम धर्म भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने कमसेकम समाचारको विश्वसनीयता हामीले कुन मिडियामा काम गरिरहेका छौँ, कुन वर्गका लागि काम गरिरहेका छौँ र समाजलाई हामीले यो समाचार पस्किँदा समाचारले समाजलाई के प्रभाव दिन्छ भन्ने विषयको आकलन नगरिएर एकतर्फी हिसाबले अन्तर्जातीय विवाहका कारणले भएको घटनालाई तोडमोड गर्नु उहाँहरूले भएको छ है। यो विषयमा थुप्रै युट्युबरले पनि आफ्नो मतलब कस्तो देखाउनु भएको छ त भन्नुहुन्छ भने घटनालाई अत्यन्त अतिरञ्जना गर्ने जो खालको प्रवृत्ति देखियो, यसले नेपाली समाजको आम धारणा र बुझाइलाई, घटनाप्रतिको आम धारणा र बुझाइलाई यसले विषान्तर गरिदिएको छ। त्यसो भएको हुनाले यो विषयमा पनि नयाँ ढङ्गले बहस हुन जरुरी छ।
जस्तो तपाईँ सुरुमा पुग्दा यहाँले त समाचारहरू विभिन्न समाचारहरू आए ती प्रतिको गुनासो तपाईँले स्पष्ट गर्नुभयो तर यो गरिदिनुहोस् कि स्पष्ट तपाईँ घटनास्थलमा पुग्दा तपाईँले के देख्नुभयो र जसरी कान्तिपुरले चाहिँ यो तोडमोड गर्यो घटनाले तोडमोड गर्यो भन्नुभयो कान्तिपुर जस्तो मिडिया विभिन्न समाचारहरू सब जनताले रुचाएको मिडिया होइन तर तपाईँले त्यहाँ जुन स्पटमा पुग्नुभयो त्यहाँ पुग्दा तपाईँलाई चित्त नबुझेको कुरा तपाईँले स्पष्ट देख्दा यो कुराले चाहिँ चित्त नबुझेका कारणले मैले स्पष्ट यो हुनुपर्थ्यो र यो किन भयो भन्ने कुरा पनि क्लियर गरिदिनुहोस् न यही विषयमा के हो त भन्नुहुन्छ भने घटनाको पृष्ठभूमि खोतल्न पर्थ्यो मुख्य कुरा घटनाको पृष्ठ र घटनाको अन्तर्वस्तु किन घट्यो भन्ने कारण नखोजेर सतही हिसाबले सम्प्रेषण गर्दाखेरि त्यसले स्वाभाविक हिसाबले त्यसले राम्रो पारिदिन्थ्यो म एउटा पत्रकार महासङ्घ रुकुम पश्चिमको अध्यक्षको हैसियतले मलाई पनि सामान्य सिद्धान्त समाचारको सामान्य सिद्धान्त पत्रकारिताको सामान्य सिद्धान्त म आफूलाई पनि ज्ञान छ त त्यसो भएको हुनाले मैले जे देखेँ घटनास्थलको वस्तुस्थिति मैले जुन अवस्थामा भेटेँ घटनाले एउटा भन्छ तर समाचारले अर्को भन्छ है घटनाका तथ्यहरू र समाचारको विषयको अन्तर्सम्बन्ध कहीँ देख्दैन हेर्नुहोस् है अन्तर्सम्बन्ध हुनुपर्छ नि त घटना र हामीले लेखेको समाचारको अन्तर्वस्तु मिले कि मिलेनन् घटनाकोसँग अन्तर्सम्बन्धी भयो कि भएनन् घटना र तथ्यहरू मिले कि मिलेनन् भन्दाखेरि साथीले तोडमोड गर्नुभएको छ मलाई लाग्छ यो तोडमोड गर्ने कार्यले समाजलाई सही दिशा हामीले मतलब दिशानिर्देश गरिरहेका छैनौँ भन्ने मलाई लाग्छ यो यस्तो खालको प्रवृत्तिले नेपाली समाजलाई सही दिशामा लिन सक्दैन र मैले जे देखेँ पीडकहरूको परिवारको कुरा पनि सुने त्यसै पीडित पक्षका कुराहरू पनि सुने पीडितहरूको पक्षमा कुरा गर्दाखेरि मैले स्वाभाविक छ न्यायको पक्षमा बोल्नुपर्छ जस्तो मलाई लाग्छ पीडितको पक्षमा मैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ 6-6 जना मान्छेहरू मारिएका छन् के लकडाउन प्रमुख कारण हो त लकडाउन उल्लङ्घन गरेका कारणले मान्छेहरू मार्न मिल्छ नेपालको विद्यमान ऐन कानुन संविधान छ नि त लकडाउन उल्लङ्घन गरेपछि के कस्तो कानुनी कारबाही हुन्छ भन्ने विषयमा त कानुन आफ्नो हातमा लिएर मान्छे मार्न मिल्दैन नि त त्यसो भावनाले रुकुमको सोतीमा जसरी यो घटना घट्यो त्यो घटनाको वरिपरिको हामीले दृश्य देख्यौँ भने मान्छेलाई तपाईँ लखेटी मारिएको छ बगरमा लखेटी मारिएको छ एकदम सुनियोजित हिसाबले मारिएको छ केटाहरू आफ्नो केटाहरूलाई आफ्नो आर्कभित्र आफ्नो क्षेत्रभित्र प्रवेश गर्न दिन्छन् त्यसपछि वरिपरिबाट घेरा दिएर उनीहरूलाई लखेटी बगरका ढुङ्गाहरूले आफ्ना मतलब घरेलु हतियारहरूले उनीहरूलाई निर्ममतापूर्वक मारिएको छ अब यसो भएको हुँदाखेरि यो घटनाको सत्य कुरा यो घटनाको तथ्य कुरा हामीले तोड्नु हुँदैन भन्ने मेरो मनसा आयो साथीहरूले तोड्नु भएको छ र पछि यसलाई फेरि कान्तिपुरको ठुलो मिसन रुकुममा आएको छ कान्तिपुर टेलिभिजनको आएको छ कान्तिपुर दैनिकको आएको छ नयाँ पत्रिकाको साथीहरू आउनु भएको छ घटना जसरी घटनाले जुन खालको समाचार सिर्जना गर्यो समाचारको विश्वसनीयतामाथि प्रश्न खडा गरिरहेछ त्यसपछि त्यो खालको प्रश्न उठिसकेपछि उहाँहरू स्थलगत रूपमा स्वयं काठमाडौँबाट ठुलो मिसन मतलब यहाँ आएको छ पछि के हो त भन्नुहुन्छ भने घटनालाई फेरि नयाँ ढङ्गले उहाँले समाचारका विषयवस्तुलाई नयाँ ढङ्गले पस्किनु भयो र त्यसले फेरि एउटा विश्वास पैदा गरेको छ र जुन विश्वास अहिले रुकुमका मतलब जनताले रुकुमका मान्छेले यो घटनाप्रति पछिल्लो समयमा पेपरहरूले टेलिभिजनहरूले जुन खालको मतलब समाचार विषयहरू बनाएर पस्केका छन् त्यो सत्य र तथ्यसँग नजिक छन् भन्ने मलाई लाग्छ यो अहिले जुन विशेष टिम आइसकेपछि सत्य तथ्य बाहिर आएको छ उहाँहरूले पनि सत्य तथ्य नै लेख्नु भएको छ चित्त बुझिरहेछ तपाईँले बिल्कुल चित्त बुझिराखेको छ किन भन्नुहुन्छ भने यो अन्तर्जातीय विवाहका कारण अन्तर्जातीय प्रेमका कारण अब निहत्ता निशस्त्र 6 जना भर्खरका युवाहरूलाई मारिएको छ अरू मार्नु पर्ने कारण के हो त उनीहरूले आक्रमण गरेका छैनन् उनीहरूले गाली गलौज गरेका छैनन् उनीहरूले कुनै साम्प्रदायिक एउटा भड्काव सिर्जना गरेका छैनन् नगर्दै पनि उनीहरूको प्रेमका कारण उनीहरूको अन्तर्जातीय प्रेमका कारण त्यो प्रेमलाई विवाहमा बदल्न नदिनुको निम्ति उनीहरूलाई मारिएको छ र सुनियोजित हिसाबले मार्ने कार्य भएको छ त्यसकारण यो घटनाका जो दोषी छन् यो अपराधमा जो मान्छेहरू संलग्न छन् उनीहरूलाई कानुन अनुरूप हदैसम्म कारबाही हुनुपर्छ भन्ने म आफू माग गर्न चाहन्छु है जस्तो सुरुको घटनास्थल हेर्नुभयो र तपाईँ घटनास्थलमा पनि जानुभएको छ होइन उहाँहरूलाई प्लानिङकै हिसाबले चाहिँ मारिएको हुनुपर्छ या
सामान्य तरिकाले कुटौँ भन्दै चाहिँ मृत्यु भए हुनुपर्छ, के भन्नुहुन्छ? यो सामान्य तरिकाले अब कुटपुट यसो न गालामा चट्कन दिइसकेपछि भाग्छ नि भन्ने अर्थबाट भएको घटना होइन है। यसो यिनी केटाकेटी आएको रहेछन्, यिनलाई 2-4 थप्पर गालामा चट्काइदिने हो भने पट्काइदिने हो भने यिनीहरू भाग्छन् भन्ने अर्थबाट हो भने त मलाई लाग्छ 6-6जना मान्छेहरू किन मर्थे र 6-6जना मान्छेले सामान्य चोट लागेर भाग्न सक्थे। तर यो त के गरिरहेछ भन्नुहुन्छ भने सुनियोजित हिसाबले वरपरबाट सबै क्षेत्रबाट यिनीहरूलाई घेरा दिएर सबै क्षेत्रबाट घेराबन्दी गरेर उनी मतलब भर्खरको युवा 15 देखि 20 वर्षसम्मका युवाहरूलाई मार्ने काम जुन भयो त्यो आकस्मिकतामा त्यो ख्यालठट्टामा भएको होइन, यो योजनामा भएको। पश्चिम रुकुम पत्रकार महासङ्घको अध्यक्षको हैसियतले आज तपाईँले हेरिरहनु भएको छ प्रत्यक्ष केसहरू बारम्बार यहाँ बयान लिने काम भइरहेछ जिल्ला अदालतमा होइन। 28 जनाको आज बयान सकियो, के छ, के भन्नुहुन्छ? अब कतिजनाले चाहिँ अब जसरी तपाईँहरूले पीडित पक्षले माग गरिरहेछ उहाँहरूले न्याय पाउँछन्, के भन्नुहुन्छ? मलाई लाग्छ अहिले यो घटनाका विषयमा जसरी घटना मुचुल्का लास मुचुल्का उठाउने काम पीडितहरूको भनाइलाई कुनै न कुनै हिसाबले समेट्ने कुरा, दस्तावेजी गर्ने कुरा, पीडितहरूको बयान, यी सबैहरू के भएको छ त भन्नुहुन्छ भने घटनाको तथ्यलाई र घटनाको अन्तरआत्मालाई मार्ने काम भएको छ। त्यो संस्थागत रूपमा प्रहरी प्रशासनबाट त्यो सुरुवात भएको छ। पीडितहरूले एउटा बयान गर्छन्, पीडितहरूले एउटा कुरा राख्छन्, तर मिसिलहरूमा तपाईँको जुन खालको अभियोजन अदालतमा दर्ता भइसकेपछि वकिलहरूले के छन् त कागजातहरू संस्थागत रूपले कसरी हमला भयो भन्ने सहज के रूपमा मतलब के तथ्य दिन सकिन्छ भने पोस्टमार्टम रिपोर्ट हेर्नुहोस् त, भेरीमा हामफालले मरेका हुन्। यो कुनै ठुलो घाउचोटले मरेका होइनन् र भेरीमा हाम फाल्दाखेरि अब उनीहरू मरेका हुन् भन्ने खालको पोस्टमार्टम रिपोर्ट आएको छ। के साँच्चै पोस्टमार्टम रिपोर्ट सही हो त? होइन, यो संस्थागत निर्देशनमा यो कार्य भएको छ। पुलिसले घटना मुचुल्का उठाउन पर्छ पर्दैन? जहाँ जहाँ लास प्राप्त भएको छ त्यो लास प्राप्त गर्दाखेरि उद्धार कार्यमा संलग्न मान्छेहरूको भनाइलाई लिन पर्छ पर्दैन? मुचुल्का उठाएर लिन पर्छ पर्दैन भन्दाखेरि लिएको छैन। त्यसो भएको हुनाले यो घटना वस्तुगत अवस्थाबाट हेर्दाखेरि देश बाहिर देशभित्रको अवस्थालाई हेर्नुहुन्छ भने जुन खालको दबाब सृजना भएको छ, आम रूपमा यति बेला जुन खालको दबाब सृजना भएको छ यो अपर्याप्त छ र दबाब सृजना गर्नुपर्छ जस्तो मलाई अझै लाग्छ र घटनालाई तोडमोड गर्ने त सरकारी स्तरबाटै सुरु भइसकेका छ। त्यसो भए हुनाले न्याय हुने कुरामा आशंका मलाई लाग्छ। यो न्याय हुन्छ जस्तो मलाई लाग्दैन। यसले पीडकहरूलाई झन् उन्मुक्त बनाउने किसिमका कागजातहरू तयार गरिएको छ भन्ने मैले बुझेको। त्यसकारण पनि के हो त भन्नुहुन्छ भने न्याय पाउने कुरामा थोरै आशंका यसले पैदा गरेको छ है। आशंका पैदा गरेको छ, आशा गरौँ। मलाई लाग्छ बाहिरी दबाब, सबै खालका दबाबहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि यसले दबाब, यो घटनाले जुन खालको दबाब बेहोर राखेको छ मलाई लाग्छ न्याय हुने कुरामा पनि केही विश्वास गर्ने ठाउँहरू पनि छन्। तर कागजी प्रक्रिया अदालत त हेर्ने त प्रमाण हो, कागजहरू हेर्ने हो। त कागजले के बोल्छ भन्दाखेरि कागजले यो घटनालाई न्याय गर्छ जस्तो मलाई लाग्दैन। कागजहरूले संसदीय उच्च समितिको समिति गठन गरेर यहाँ आएको छ। यति ठुलो समिति गठन गरेर यहाँ आउँदा पनि तपाईँलाई विश्वास छैन? अब त्यसले कानुनी वैधता मतलब खास गरी उहाँहरूले गरेको छानबिन अदालती प्रक्रियामा प्रमाणको रूपमा पेश हुन्छ कि हुँदैन? मलाई लाग्छ संसदीय यो सोती घटनाको विशेष संसदीय छानबिन समिति बनिया छ। देवेन्द्र पौडेल को नेतृत्वमा जो नेकपाको प्रभावशाली नेता पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको एउटा 9 जनाको एउटा संसदीय छानबिन समिति बनेको छ। यसले मलाई लाग्छ सोती घटनाका सबै तथ्यहरूलाई यसले राम्रोसँग अध्ययन गरेर बाहिर ल्याउँछ जस्तो मलाई लाग्छ। बाहिर ल्याउँछ भन्नुको मतलब यो अन्तर्जातीय प्रेम विवाहका कारणले यो घटना घटेको हो भन्ने कुरा त्यो निष्कर्ष निकाल्छ जस्तो मलाई लाग्छ है। त्यो निष्कर्ष अब अदालतमा सन्दर्भ स्रोतको रूपमा प्रयोग हुन्छ अथवा अदालती प्रमाणको रूपमा यदि त्यो उहाँले निकालेको निष्कर्ष अदालती प्रक्रियासम्म पुग्ने स्थिति हो भनेपछि
त्यो ठिकै हुन्थ्यो। तर त्यो संसदीय छानबिन समितिले ल्याएको प्रतिवेदन, उहाँले ल्याएको निष्कर्ष त्यो त प्रतिनिधि सभामा टेबल हुने हो है। अब त्यो टेबल हुँदाखेरि यतापट्टिको पाटो अदालती पाटोमा त्यो मतलब त्यो विषयले स्थान पाउँदैन जस्तो मलाई लाग्छ है। त्यसो भएको हुनाले पनि उहाँहरूप्रतिको विश्वास छ, तर अदालतको कागजी प्रक्रियामा त्यो कागजले काम गर्छ कि गर्दैन भन्ने मात्रै हो मलाई। यदि उहाँहरूको संसदीय विशेष छानबिन टिमको जुन प्रमाणहरू यदि अदालतले मान्ने गर्यो भने चाहिँ न्याय हुन्छ। मलाई लाग्छ अहिलेको प्रारम्भिक छलफल हामीले एकदम उहाँहरू आइसके विभिन्न चरणमा उहाँहरूले पनि तथ्यहरू सङ्कलन गर्नुभएको छ। मलाई लाग्छ यो अन्तर्जातीय प्रेम विवाहका कारणले घटेको घटना होइन भन्ने उहाँहरूको निष्कर्ष मलाई लाग्छ हुँदैन होला। प्रेम विवाहकै कारणले घटेको घटना भन्नेको निष्कर्ष उहाँहरूको निक्लन्छ मलाई विश्वास छ। किन भन्दाखेरि त्यो भित्रको सबै टिम हेरेको छु मैले। देवेन्द्र पौडेल एउटा स्थापित नेता हो, उतापट्टि मिन विश्वकर्मा हामी सबैले चिनेको एउटा स्थापित नेता हो होइन। यो घटनामा निकै चासोपूर्वक संसदीय समिति छानबिन समितिको जिम्मेवारी प्राप्त गरेर उहाँ निकै चासोसाथ यहाँ आउनु भएको छ, लगायतको टिम यहाँ आएको छ। त्यसो भने उहाँहरूले गरेको खोजी अनुसन्धानमा मलाई लाग्छ विश्वास पक्कै पनि प्राप्त गर्न सकिन्छ। उहाँले गरेको कार्यले विश्वास दिन्छ। तर मलाई के मात्रै लाग्यो त भन्नुहुन्छ भने त्यो कुराले अदालतमा प्रमाणको रूपमा पेश हुन्छ कि हुँदैन। अहिले मैले उहाँले निष्कर्ष निकाल्नुभयो र त्यो निष्कर्ष अदालतमा पेश गर्नुपर्छ भन्ने खोज्या होइन मैले, किनकि उहाँ त त्यो गर्वमै छ। उहाँले निकाल्ने प्रतिवेदनको निष्कर्ष कस्तो हुने हो त्यो त मैले एउटा सामान्य नजरअन्दाज मात्रै गरे हो है। तर एउटा कुरा अचम्मै लाग्दो कुरा, जसरी प्रहरीले मुद्दा दर्ता गरिसकेका छ, आज उहाँहरूलाई सोधपुछ कार्य लगायत बयान सकिसकेका छ भने सोती घटनाको संसदीय उच्च समिति गठन गरेर यहाँ आउनुभन्दा अगाडि यी सम्पूर्ण कुराहरू भइसकेका छ भने उहाँहरूको छानबिन गरेको छानबिन टिमले जुन प्रमाण कट्ठा गर्ला त्यो चिज चाहिँ भोलि अदालतमा मान्ने हुने नहुने या कहिले हुने त अब के भन्नुहुन्छ यो विषयमा? यो विषयमा कस्तो हो भने सोती घटनाको सत्य तथ्य छानबिनको निम्ति बनेको विशेष संसदीय सुनाइ मतलब छानबिन समितिले गरेको अध्ययन अनुसन्धानले मतलब यतापट्टिको चिजलाई केही प्रभाव पार्दैन त भन्दाखेरि पार्छ। किनकि नीति निर्माणको तहमा बसेको साथीहरू नीति निर्माणको तहमा संवैधानिक हैसियत प्राप्त गरेर संवैधानिक हिसाबले अहिलेको कानुनले उहाँलाई त्यो अधिकार दिएको छ। त्यो अधिकार प्राप्त एउटा निकाय हो, मतलब त्यो समिति हो है। त्यो अधिकार प्राप्त समिति भएको हुनाले जसलाई यो विषयमा अझै छलफल गर्नुपर्छ, अझै अनुसन्धान गर्नुपर्छ भन्ने लाग्यो भने उहाँले त झिकाउनुहुन्छ नि त। जस्तो प्रहरीको डेस्कलाई झिकाउनु होला। अब यसमा कुनै हिसाबले प्रशासनको कुरा पनि जोडिन सक्ला, जनप्रतिनिधिलाई पनि बोलाउन सक्ला, अथवा यो घटनासँग सरकार राख्ने तर तथ्यहरूमा शङ्का लाग्ने स्थिति भयो भने उसले संसदीय समितिमा छानबिन समिति बोलाउन सक्छ है। र यो संसदीय छानबिन समितिले गरेको कार्यको निष्कर्ष यदि मैले अनुमान गरेको यदि यो संसदीय छानबिन समितिले गरेको निष्कर्ष जातीय विभेदका कारणले यो घटना घटेको भन्ने निष्कर्ष यदि निकाल्यो भने अदालतभित्र पनि मान्छे छन्, मुटुविहीन मान्छेहरू छैनन्। संवेदनाका दृष्टिकोणले उहाँले निकाल्ने निष्कर्षको प्रभाव र त्यसको दबाब स्वाभाविक हिसाबले न्यायालयमा पर्दैन भन्ने कुरा मलाई लाग्दैन कि त्यो विषयले टच गर्दैन जस्तो, मतलब टच गर्ने विषय हो, प्रभाव पार्ने विषय हो। त्यसो भावनाले केही न केही हिसाबले पनि पीडितको पक्षमा संसदीय छानबिन समितिले गरेको निर्णयले सकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ। अवश्य पनि दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। उहाँ हुनुहुन्छ पश्चिम रुकुमका पत्रकार महासङ्घका अध्यक्ष गणेश विक चिन्तन। अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? यो मुनलाइट टेलिभिजन मार्फत पश्चिम रुकुमको सोती घटनाका विषयमा जुन खालको विचार धारणा नेपाल पत्रकार महासङ्घ रुकुमको अध्यक्षको हैसियतले मुनलाइटको यहाँले र मुनलाइट परिवारले लिन खोज्यो, मेरा धारणाहरूलाई आम श्रोताको बिचमा दर्शकको बिचमा
जो जसले यो सुनिराख्नु भएको छ, जो जसले यो हेरिराख्नु भएको छ, मलाई लाग्छ मानव सभ्यतामाथिको जुन खालको शोकी घटनाले मानव सभ्यतामाथि ठुलो प्रहार गरेको छ, वास्तवमा यो प्रहारलाई तपाईले मानवीय संवेदनाका आँखाबाट पनि हेर्नुभयो भने अब यस्ता घटनाहरू आइन्दा नघटुन् भन्ने तपाईहरुबाट सबैबाट आउनुपर्छ र मलाई लाग्छ यो धारणा राख्न दिने तपाई पत्रकार साथीहरूलाई मेरो विचारधारा राख्न दिनुभएकोमा तपाई र मुनलाई टेलिभिजन परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि पनि यहाँलाई हाम्रो टिमको तर्फबाट, हाम्रो टेलिभिजनको तर्फबाट हृदयदेखि धन्यवाद। हस्, नमस्ते। नमस्ते। दर्शकबिन, तपाईले सुनिसक्नुभयो पश्चिम रुकुम पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो गणेश विक चिन्तन। उहाँले आफ्नो धारणा तपाईँ समक्ष स्पष्ट राख्नु भएको छ। मैले पश्चिम रुकुमका पत्रकार महासङ्घका अध्यक्ष भएका कारणले गर्दा घटनामा के छ, यहाँका पत्रकार साथीहरूको धारणा के हो, तपाईहरूले घटनास्थलमा देखेका कुराहरू के थिए र सत्य तथ्य आखिरी कुरो के हो त भन्ने विषयमा उहाँसँगको कुराकानी गरेँ। अवश्य पनि जे थियो स्पष्ट उहाँले बोल्नुभएको छ। हामीले जे हो त्यही नै तपाईँ समक्ष पेश गर्दै आएका छौँ र निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। अन्य समाचारहरू पनि तपाईँ समक्ष निरन्तर ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी। हस्त, नमस्कार।